नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, 2078 साल असार महिनाको 15 गते मङ्गलबार विशेष दिन रहेको छ। यो विशेष दिन दही र चिउरा खाने दिन हो। विशेष गरेर राष्ट्रिय धान दिवस पनि यसै दिन पर्छ र दही र चिउरा खाने यो महत्त्वपूर्ण दिन पनि यसै दिन रहेको छ। आज हामी दही र चिउरा कसरी खाने, दही र चिउरा कसरी बनाउने, दही र चिउरा खाँदा के फाइदा रहन्छ र राष्ट्रिय धान दिवस दही चिउरा खाने असार 15 हामीले कसरी मनाउनु पर्छ विविध विषयवस्तुमा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। नातिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने 98 4 78 44 0 95 98 0 95 60 557 फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब म ढिला नगरिकन यहाँहरूको माझमा दही र चिउरा खाने दिन, दही र चिउरा कसरी बनाउने यावत विविध विषयवस्तु जोड्छु। त्योभन्दा पहिले हामीले बुझ्नुपर्छ, हाम्रो देश नेपाल एउटा कृषि प्रधान देश हो। हामी अधिकांश मान्छेहरू खेती किसान गर्छौँ। हामी विशेष गरेर कृषिमा निर्भर रहेको हामी नेपालीवासी हो र यसपटक समयमा बर्सात भएको छ। समयमा बर्सात भएको कारणले गर्दा समयमा नै हामीले चाहिँ धान रोप्न पाउने अवसर यो किसानहरू सबैलाई जुटिरहेको छ। त्यसकारण असार 15 पनि यो वर्ष रमाइलो रहनेवाला छ। असार 15 दही र चिउरा खाने, त्यसै गरी यस दिनमा आँपको अचार पनि धेरै राम्रो हुन्छ। आँपको अचार पनि खाने दिन हो। विशेष महत्त्वपूर्ण दिन रहेको छ र यस दिनमा हामीले विभिन्न परिकारहरू बनाएर खान्छौँ। कतिपय अवस्थामा रोटीहरू लगेर खेतको आलीमा जाने रोटी खुर्सानीहरू, यस्तो खालको चाहिँ नास्ताहरू खाने पनि यो विशेष दिन रहेको हुन्छ। भनिन्छ असार 15 दही र चिउराको लागि प्रसिद्ध रहन्छ भने श्रावण 15 खिरको लागि प्रसिद्ध रहन्छ भनेर भनिन्छ। त्यसकारण श्रावण 15 खिर खानुपर्छ, असार 15 दही र चिउरा खानुपर्छ। दही र चिउरा खाने यो विशेष दिनमा विशेष गरेर हामी चिउरा ढिकीमा कुटेर पनि बनाइरहेका हुन्छौँ, मिलमा कुटेर पनि बनाइरहेका हुन्छौँ र यो चिउरा विशेष गरेर धानबाट बन्छ। धानबाट हामीले चिउरा बनाइरहेका हुन्छौँ। चिउरा हामीले अघि पछि पनि खान्छौँ। चिउरा एउटा यस्तो चिज हो, हामीले आफ्नो फुर्सदको समयमा व्यस्तता रहँदाखेरि, कार्य व्यस्तताको समयमा पनि चिउराको हामीले प्रयोग गर्न सक्छौँ। चिउरा धेरै सबैलाई मनपर्छ र यो जति बेला जुनसुकै समयमा पनि हामी चिउरा प्राप्त गर्न सक्छौँ। यो विशेष गरेर ढिकीबाट कुटेर अथवा मिलमा कुटेर धानबाट हामीले चिउराहरू बनाउँछौँ। भातको ठाउँमा कतिपय अवस्थामा हामी चिउरा खाने पनि गरिरहेका हुन्छौँ। त्यसै गरी अब हामी दहीको कुरा गरौँ। दही गाई अथवा भैँसीको दही रहने हुन्छ। सकभर यहाँले गाईको दही प्रयोग गर्नुहोला। यदि गाईको दही यहाँले पाउनु भएन भने भैँसीको दही पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण यो दिन भनेको गाईको दही प्रयोग गर्नु पाउनु उसै राम्रो। गाईलाई हामी 33 कोटी देवी देवताको वास रहने लक्ष्मी माता भनेर मान्छौँ, पूज्य मान्छौँ। सकभर गाईको दही भयो भने धेरै राम्रो, भएन भने भैँसीको दहीमा पनि हामीले चाहिँ चिउरा राखेर खाने दिन हो। विशेष आज असार 15 यो महत्त्वपूर्ण दिन। असार 15 के भनिन्छ भन्नुहुन्छ भने मानो खाएर मुरी उब्जाउने दिन भनेर भनिन्छ। त्यसकारण मानो खाएर मुठी खाएर मानो उब्जाउने, त्यसै गरी तपाईँको मानो खाएर तपाईँको मुरी फलाउने भने पनि एउटै हो। मानो खाएर हामी मुरी फलाउने चाहिँ योजनामा छौँ। त्यसकारण यो असार 15 भव्य र सभ्य तपाईँ हामी सबैले मनाउनुपर्छ भन्ने कुरा तपाईँ हामी सबैलाई पक्कै पनि थाहा छ। असार 15 दही र चिउराको धेरै महत्त्व छ। अब रह्यो दही र चिउरा कसरी बनाउने भन्ने कुरा, म तपाईँलाई एकैछिनपछि जोड्छु। त्योभन्दा पहिले दही र चिउरामा हामीले के चिजहरू पाउँछौँ भन्ने कुरा जान्नु जरुरी रहन्छ। दही र चिउरामा हामीले विशेष गरेर सबभन्दा दहीको कुरा गरौँ। दहीमा हामीले क्याल्सियम पाउँछौँ, भिटामिन B12 पाउँछौँ, त्यसै गरी हामीले सोडियम पाउँछौँ र विशेष गरेर यसले हामीलाई चाहिँ दहीले पाचन प्रक्रियाको लागि धेरै राम्रो हुन्छ, पेटको सफा गर्नको लागि राम्रो हुन्छ, हाम्रो हड्डीहरू बलियो बनाउने कामहरू गर्छ, दाँतहरू बलियो बनाउने कामहरू गर्छ र हामीलाई
पाचन प्रक्रियामा राम्रो बनाउने, शरीरमा जोस जाँगरहरू बढाउने काम दहीले गरिरहेको हुन्छ। त्यसकारण यो दहीको धेरै महत्त्व छ। त्यसैगरी चिउरामा हामीले प्रशस्त मात्रामा प्रोटिनहरू पाउँछौँ, कार्बोहाइड्रेटहरू पाउँछौँ, लगायतका विविध किसिमका भिटामिनहरू पनि हामीले चिउरामा पाउँछौँ। त्यसकारण यो तागतिलो चिज हो, भिटामिनयुक्त चिज हो दही र चिउरा। दही र चिउरा खाने एउटा नाम मात्र होइन, हाम्रो शरीरमा इनर्जी पनि दिने हो। हामी खेती किसान गरेर थकित भइरहेका हुन्छौँ, भोक लागिरहेको हुन्छ, हामीलाई प्यास लागिरहेको हुन्छ। प्यास मेटाउने, भोक पनि मेटाउने दही र चिउराको एउटा महत्त्वपूर्ण संयोग हो। रोग, हामी चाहिँ रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि पनि दही र चिउराको चाहिँ प्रयोग गर्ने यो महत्त्वपूर्ण समय हो। त्यसकारण हामी दही र चिउरा खानेको दिनमा हामीले दही र चिउरालाई कसरी बनाउने, कुन कुन विधि र कुन कुन तरिकाले दही र चिउरा बनाउनु पर्छ, यहाँहरूको माझमा जानकारी दिन्छु। विशेष गरेर दही यहाँले एउटा भाँडोमा राख्नुहोला। एउटा भाँडोमा दही राखिसकेपछि यहाँले मिलाएर थोरै चिनी राख्न सक्नुहुन्छ। कति गुलियो खाने हो त्यो आधारमा दहीमा यहाँले चिनी घोल्न सक्नुहुन्छ। दही राख्ने, त्यसपछि चिनी राखेर घोल्न सक्नुहुन्छ। चिनीको ठाउँमा तपाईँले मिश्री पनि राख्न सक्नुहुन्छ। यिनी दुई चिजमध्ये एक चिज तपाईँले राख्दा हुन्छ। त्यसै गरी यहाँले सुकमेलको धुलो अथवा सुकमेल फोकेर सुकमेलका भित्रका गेडाहरू तपाईँले राख्न सक्नुहुन्छ। दही कति बनाउनुहुन्छ त्यो आधारमा यहाँले चिनी राख्नुहोला, त्यही आधारमा यहाँले सुकमेल राख्नुहोला। सुकमेलको धुलो अथवा सुकमेलका गेडाहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अलिक बाक्लो बनाउन चाहनुहुन्छ भने आज यसमा केरालाई मसिनो बनाएर केराको लेदो पनि बनाएर केरालाई पनि तपाईँले दहीमा घोल्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यसमा हल्का थोरै ल्वाङको धुलोहरू राख्न सक्नुहुन्छ अथवा थोरै मात्रामा मरिचको धुलो पनि राख्न सक्नुहुन्छ। धेरै नराख्नुहोला, थोरै मात्रामा मात्र। यसले अलिकति केही वासनात्मक बनाउनको लागि र शरीरमा इनर्जी बढाउनको लागि यो काम गर्छ। थोरै ल्वाङको धुलो अथवा मरिचको धुलोहरू राख्न सक्नुहुन्छ। र त्यसपछि यहाँले मासतिरबाट चिउरा राखेर रा, यसरी यहाँले घोलेर यसरी दही र चिउरा बनाउन सक्नुहुन्छ। यसरी दही र चिउरा यहाँले तयारी गर्नुभयो भने पहिलो दही र चिउरा यहाँले चाहिँ अन्न देवताको लागि छुट्याउनु होला। त्यसपछि यहाँले अग्रज व्यक्तिहरूबाट सबैले दही र चिउराहरू बाँडी चुटी खाने, आज यो महत्त्वपूर्ण असार 15 को दिन तपाईँको लागि दही र चिउरा खाने दिनको रूपमा यसरी मनाउन सक्नुहुन्छ। दही र चिउरा खाने, धान रोप्ने, हिलोले आनाआन गर्ने, असारे भाकाहरू गाउने यो महत्त्वपूर्ण दिन हो। त्यसकारण यस दिनमा असारे गीतहरू सुन्न पाइन्छ। यस दिनमा तपाईँको हिलोले छापेका तपाईँको भिडियोहरू अब टिकटक, फेसबुक, धेरै ठाउँमा युट्युबहरूमा हेर्न पाइएला। टिकटकहरूमा तपाईँले अब असार 15 दही र चिउरा खाएको पनि राख्नुहुन्छ होला, धेरैले चाहिँ रमाइलो गर्नुहुन्छ होला। यदि बिर्सिनु हुन्थ्यो भने मैले सम्झाइदिएको छु, अब असार 15 टिकटकमा दही र चिउरा खाने, हिलो खेलेको हाल्ने, युट्युबहरूमा राख्ने, रमाइलो गर्ने हो। यो हाम्रो राष्ट्रिय धान दिवसको दिन पनि हो असार 15। त्यसकारण असार 15 भनेको हामी सम्पूर्ण नेपालीहरूको एउटा महान पर्व हो, किसानहरूको पर्व हो। यस दिनमा यो विधि र तरिका गर्नुभयो भने अवश्य वर्षभरि तपाईँको शरीर स्वस्थ रहन्छ र हाम्रो एउटा परम्परा र सभ्यता, हाम्रो संस्कृति जोगिन्छ र हाम्रो शरीर पनि स्वस्थ रहन्छ र हाम्रो सबैको आत्मीयता पनि बढ्छ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईँको माझमा राख्यौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु र जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा हुन सक्छन्। 9847844095, 9805657 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यथिन्जेलसम्म यो महत्त्वपूर्ण समय दिएर भिडियो हेर्नुभयो तपाईँ सम्पूर्ण तनाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना दिपकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर दिपकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते।